Hello everyone, welcome to my vlog. Today we are going to Champa Devi, so let's go. Let's start our journey from New Road. हामी चाहिँ हाम्रो साथीहरूलाई कुरिरहेको छौं. After some time, we have reached to the Champa Devi. This is the gate of Champa Devi, and we are moving forward. अनि सिडीको बाटो आएको छ अब चाहिँ. त्यसपछि चाहिँ हामीले ऐसेलु भेटाएर टिप्दै खादै गरिरहेको छौं. We are moving forward अनि त्यो चाहिँ हामी त्यहाँ तलबाट आएको थियौं. सुस्मिता चाहिँ एक्लै डन बन्दै अगाडि जाँदैछ. Hello guys, I am from Jugal. Look at that view. हामीलाई चाहिँ यो पहाडदेखि अर्को पहाड देखिरहेछ नि, त्यहाँ पुग्नु छ. ऊ चाहिँ मेरो साथी. Look at this place. It's so beautiful. हाम्रो दाइ यति धनी हुनुहुन्छ कि सनस्क्रिन पनि टाउकोमा लाउँदै हुनुहुन्छ. अब चाहिँ हामी चम्पा देवी आउनै लाग्यौं. Yes, finally हामी चाहिँ अब चम्पा देवी आएका छौं. This is the entrance of the Champa Devi. Guys, and look at this photography. कस्तो अर्कै लाइटिङ आइरहेको थियो. So we are going back.
अनि मेरो साथीले चाहिँ त्यहाँ आफ्नो स्टन्ट देखाउन गइरहेको छि लुक एट हर फाइनली हामी अब तल नि आइपुग्यौँ एन्ड लुक एट दिस भ्यू दिस इज द भ्यू अफ काठमाडौँ Thank you for watching. See you at next vlog. Bye bye.